भर्खरै म भानु नगरपालिकाका 13 वटै वडा पुगेर आउँदैछु आज बिहान र गत राति चाहिँ हामी भानु 9 मा बसेका थियौ चिति खोलामा त्यहाँबाट सरासर म यहाँ तपाईहरुसँग अन्तर्क्रिया गर्नलाई आइराखेको छु विगत दुई दिन भानुका अब ती सबै सुगम दुर्गम हैन अगाडीका पछाडीका यी सबै वडाहरुमा चाहिँ निर्वाचन प्रचार प्रसार त आज हामीलाई बन्देज थियो तर परिचयात्मक हिसाबले र त्यहाँका विकास निर्माणका कुराहरुका बारेमा जानकारी लिनका लागि निर्वाचित वडा अध्यक्ष ज्यूहरुसँग संक्षिप्त भेटघाट गर्दै हामीले 13 वटा वडाहरु चाहिँ पुग्यौ र जहाँ जहाँ जनसमुदाय एकत्रित हुनुभएको थियो र जहाँ चाहिँ भेट्ने चाहना गर्नुभएको थियो सामान्य परिचयात्मक शैलीमा हामी त्यहाँ प्रस्तुत भयौ र जीवन यापनका विषयहरुमा चाहिँ अन्तर्क्रियाहरु भए अबको हाम्रो चुनौती के भयो त क्वालिटीको गुणस्तरको बाटो छ तर गुणस्तरीय छैन स्कुल छ तर त्यहाँ जाने विद्यालयहरुले केही सिकिराख्या छैन हेल्थ पोस्ट छ तर अन्य कुराहरु ठप्प छ त्यहाँ हैन दरबन्दी छैन एम्बुलेन्स चल्दैन कोरोनाको सुई आएर बसेको 3 महिनासम्म त्यसलाई परिचालन गरेर हाम्रो ग्रामीण भेकमा बस्ने दाजुभाइ दिदीबहिनीहरुले त्यो चाहिँ उपयोग गर्न पाएका छैनन् भनेपछि यो फर्स्ट जेनेरेसनबाट अब हामी सेकेन्ड जेनेरेसनको विकासका चुनौतीहरूमा गयौँ र यो सडक र सन्निकटताको विषयमा पनि त्यही देख्यौँ हुनलाई हामी गाडीमै घुम्न पायौँ सबै जुन 20-25 वर्ष अगाडि कल्पना गर्न सकिँदैन थियो अब तर त्यसलाई कालो पत्र गर्ने पक्को गर्ने दूरी घटाउने लागत घटाउने सबै वडालाई एकअर्कासँग जोड्ने त्यो कनेक्टिभिटीको एजेन्डा अझै हामी दक्षिणी भेकमा त जानै बाँकी छ भोलि हामी देवघाट जान्छौँ तर देवघाट गाउँपालिकाका अन्य निकट गाउँपालिकाहरूमा पनि यी कुराहरू अझ पेचिलो रूपमा त्यो देखिन्छ जस्तो मलाई लाग्छ पहिलो प्राथमिकता यही नै सडक सन्निकटता र यो दूरी घटाउने लागत घटाउने एजेन्डा एकदमै प्रधान रूपमा पाएँ दोस्रो शिक्षा र स्वास्थ्य र पोषणका विषयहरूमा पनि अघि मैले भनिहालेँ धेरै कुराहरू छन् संरचनाहरू खडा छन् हार्डवेयर छ सफ्टवेयर छैन दक्ष जनशक्तिहरूले चाहिँ त्यसलाई गर्ने यसमा पनि अब हामीले नयाँ ढङ्गले स्कुलहरूको हकमा विद्यार्थीहरू एकदमै न्यून सङ्ख्यामा छन् त्यसलाई गाभ्ने होइन तर पहुँचमा कुनै पनि कमी नआउन दिने किनकि माथि बसेका पहाडमा गाउँमा बसेकाहरू धेरै सीमान्तकृत सक्ने हुने खानेहरू तल बसाइसराइ सरिसकेका छन् अन्य त्यसैले यो गाभ्ने कुरा गर्दा पनि हामीले चाहिँ धेरै कुराहरू सामाजिक पक्षबाट हेर्नुपर्ने हुन्छ महिलाको स्वास्थ्यको बारेमा केही एकदमै जटिल केही 2-3 जनै वडा अध्यक्षहरूले यो असाध्यै मार्मिक ढङ्गले यी कुराहरू राख्नु भएको छ पुरुषहरू प्रायः बसाइसराइ सरेर देश विदेशमा अथवा गाउँ सहर सहरतिर गएका भनिसक्ने गाउँमै बसेर जीविकोपार्जन गर्ने महिला दिदीबहिनीहरूको चाहिँ यसका प्रजनन स्वास्थ्यदेखि लिएर अन्य पाटाहरू जुन हामीले सामान्यतया पत्र पत्रिकामा पढ्दैनौँ ती विषयहरू पनि एकदमै राम्रोसित आयो तेस्रो इस्युमा सिँचाइ र खाने पानी होइन यसमा मर्स्याङ्गी बगेका छ होइन यो हाम्रो तनाउ क्षेत्र नम्बर यता मादी बगेका छ सेतीका कुराहरू छन् यो सबै यत्रो सम्भावना छ जलस्रोतले नै घेरिएको निर्वाचन क्षेत्र छ तर सुक्खा टारहरू होइन उत्पादकत्व असाध्यै कम त्यो ड्राई बोरिङ गरेर हुन्छ कि लिफ्टिङ गरेर हुन्छ कि सिँचाइमा घनीभूत छलफल गरेर सार्थक हस्तक्षेप गर्ने हो भने असाध्यै ठुलो सम्भावना यहाँ छ तर डुअल प्रयोजनको लागि हामीले त्यो पानीको उपयोग गर्यौँ भने खानेपानीको पनि समाधान हुने सिँचाइ पनि हुने केही ठुला प्रोजेक्टहरू छन् त्यहाँ हामी खहरेभन्दा माथि गयौँ 28 करोडको प्रोजेक्टहरूका कुराहरू गरिराख्नु भएको छ साथीहरूले तर त्यो खालको कुन मोडल उपयुक्त हो त होइन त्यो टारहरू तल नदी बगिरहेछ माथि टारहरू सुक्खा छ यो यो विषयमा पनि हामीले सिँचाइ र खानेपानीको एजेन्डा असाध्यै महत्त्वपूर्ण हो चौथो बेरोजगारी युवा बेरोजगारी एकदमै चरम देखिया छ धेरै युवा साथीहरूले यो विषयलाई उठाउनु भएको छ र यो सँगसँगै उहाँहरूको त्यो समस्याबारे सुन्दा सुन्दै मलाई चाहिँ समाधानतिर होइन कसरी गर्न सकिन्छ भन्दाखेरि कृषिमा व्यापक सम्भावना देखिन्छ केही उदाहरणीय उद्यमी व्यवसायहरूसँग पनि भेटघाट भयो होइन ठुल्ठुला पोल्ट्री गरेर बसेका एग्रो फार्म्सहरू एकीकृत कृषि फार्महरू गर्नुभएका साथीहरूसँग पनि अन्तर्क्रिया गरियो हिजो राति एउटा त्यस्तै एकीकृत फार्ममा बस्यौँ हामी भानु 9 मा पर्यटनको व्यापक सम्भावना छ तर एउटा कुरा भन्नुपर्ने हुन्छ हामीले यो गन्तव्यहरू धेरै नभए पनि जस्तो बन्दीपुर छ अरू एक अब थानीमाईहरू भयो छेम्केश्वरी भयो होइन हाम्रो चाहिँ मेर्लुङकोट भयो तनहुँसुर भयो इत्यादि वेदव्यास गुफा अब देवघाट धामका कुराहरू छन् भानु आफैमा एउटा सांस्कृतिक आइकन यी यावत कुराहरू छन् अब यसलाई कहाँ घाँस्नु पऱ्यो भने हाम्रो राष्ट्रिय पर्यटनकै भिजनमा हामीले घाँस्नु पऱ्यो
म छोटो एउटा तथ्याङ्क मात्र लिएर चाहिँ यहाँहरुलाई ध्यान आकर्षित गर्न चाहन्छु नेपालको यत्रो सम्भावना छ प्रचुर सम्भावना छ पर्यटनमा तर आधारभूत तथ्याङ्क के हो त कोभिड भन्दा अगाडि उत्कर्षमा पुग्दा 12 लाख जना पर्यटक भित्रेका दैनिक $48 खर्च गर्ने प्रतिदिन प्रति व्यक्ति औसत बसाई 13 दिन यो घिसिपिटी यो एकदमै सानो स्केलको पर्यटनको धक्का हो के यो सबै तपाईले जोड्नुभयो भने यो बाट विदेशी मुद्राको आर्जन हामी करिब $70 करोड जति मात्रै हो त्यो भनेको सायद 20 दिनको रेमिटेन्स होला के भएपछि नेपालले पर्यटन बाटै फड्को मार्ने एकदम ठूलो प्रगति गर्ने भन्छौ तर यथार्थ के छ त असाध्यै न्यून लो क्वालिटीको हाम्रो चाहिँ टुरिज्म धेरै संख्या पनि बढाउन सकेका छैनौ पर्यटक आएका पर्यटनको खर्च बढाउन सकेका छैनौ र उनीहरुको औसत बसाई बढाउन सकेका छैनौ भनेपछि तनहुँ कहाँ गएर जोडिनु पर्यो त अब पोखरामा इन्टरनेशनल एयरपोर्ट बनिरहेको अवस्थामा त्यो $48 $100 पुर्याउने औसत बसाई 13 बाट 16 दिन पुर्याउने र 12 लाख पर्यटकलाई 20 लाख पर्यटक पुर्याउने हो भने तनहुँ त्यो राष्ट्रिय रोड म्यापमा गासिने भयो र यहाँ यसरी अध्ययन गर्ने अब विज्ञहरूसँग पनि सरसल्लाह गराउँला यहाँका स्थानीयहरूसँग पनि सरसल्लाह गराउँला पहिला भएका मास्टर प्लानहरूलाई पनि यसमा गराउँला तर पोखराबाट दैनिक बसाई बढाउनको लागि तनहुँलाई हामीले टुरिज्म डेस्टिनेसनको रूपमा प्रमोट गर्नु पर्यो यसलाई एसियाकै बाइकिङ क्यापिटलको रूपमा बढाउन सकिने मैले एउटा सम्भावना देखेँ यहाँका यो उच्च के अरे मिड हिल्सहरू छन् नि मध्य पहाडी एरिया असाध्यै सुन्दर र त्यो बाइकिङको लागि साहसिक पर्यटनको एउटा आयामको रूपमा चाहिँ त्यसलाई गर्न सकिने जस्तो पनि मैले देखेँ प्याराग्लाइडिङका सम्भावनाहरू छन् अब भानुलाई एउटा सांस्कृतिक आइकनको रूपमा अझै त्यो कति पनि घाँसी कुवादेखि लिएर भानुको छुँदी गाउँ त म 2-3 चोटि नै पुगिसकेँ त्यो हुनुपर्ने जस्तो भएको छैन त्यसरी चाहिँ गन्तव्य एउटा तोकिए पनि पोखराबाट अर्को 3 दिन एक्स्ट्रा नेपालमा बसाउनको लागि तनहुँ चाहिँ त्यहाँनिर आउनु सो त्यसमा हामीले असाध्यै काम गर्नुपर्नेछ अब धार्मिक कुराहरू देवघाटदेखि लिएर इत्यादि मैले भनिहालेँ विलासी पर्यटन अर्को नियमित पर्यटन दुइटैलाई होमस्टेहरूको माध्यमबाट नियमित पर्यटन आन्तरिक पर्यटन विलासी पर्यटनको लागि पनि बन्दीपुर इत्यादिको असाध्यै ठुलो सम्भावना रहेको देखियो पाँचौँ मलाई छोएको विषय चाहिँ असमानता यो विभेद बढिरहेको देख्छ सक्ने हुने खानेहरू तल सरेको जो सीमान्तकृत यसै पनि सीमान्तकृत समुदायहरू जो पछाडि परिरहेका छन् उनीहरूमा ध्यान नपुगेको मैले देखेँ र यो कुराहरू शिक्षा स्वास्थ्य पोषण आय सडककै कनेक्टिभिटीका हिसाबले पनि अलिकति हामी पछाडि परेको जस्तो देखेका छौँ त्यसैले यो सरस्वती अहिले ताजा तनहुँ मेरो लागि नौलो होइन राष्ट्रिय योजना आयोगको उपाध्यक्ष सदस्य भएर रहँदा पनि गण्डकी प्रदेशमा धेरैचोटि त्यहाँका नीति तथा योजना आयोगहरूमा परामर्शको हिसाबले 2 हप्ता अगाडि म यहाँका प्रदेशका सांसदहरू सबैलाई दिगो विकासका लक्ष्यबारे प्रशिक्षण पनि दिइराखेका थिएँ होइन तनहुँ गोर्खा लमजुङ कास्की सबैका साथीहरू त्यहाँ हुनुहुन्थ्यो भर्खरै सो यो राष्ट्रिय मार्गचित्रमा तनहुँको स्थान के हुन्छ भन्नेमा त्यो थियो तर अलिकति गाउँ गाउँ छिरेर हेर्दाखेरि चाहिँ मलाई अझै प्राथमिकता थप प्राथमिकतामा राख्नुपर्ने कुराहरूमा यिनै भयो अब यो भयो स्थानीय विकास यो क्षेत्रको विकास गर्ने कुराहरूमा सुरुका ध्यानहरू छ तर यो कुनै ढुङ्गामा कुँदेका प्राथमिकता होइन जनतासँगको अन्तर्क्रियाबाट यसलाई परिमार्जन गर्दै परिष्कृत गर्दै हामी अगाडि लान्छौँ यसलाई संशोधन गर्दै पनि हुन्छ तलमाथि इत्यादि गर्न सक्ला तर मैले प्रारम्भिक आउँदा आउँदै भाव हुनाले मैले यहाँहरूलाई मैले जे दिमागमा खिचेँ पत्रकार साथीहरूलाई त्यो मैले अवगत गराएँ तर यहाँ तनहुँबाट निर्वाचित हुने सांसदको भूमिका तनहुँको विकास मात्रै होइन इनफ्याक्ट हाम्रो संविधानको कल्पना के छ भने 36,000 स्थानीय तहमा पदाधिकारीहरू निर्वाचित छन् यहीँ भानु नगरपालिका ब्यास होइन सबैमा मेयर उपमेयर वडाध्यक्षहरू हुनुहुन्छ ठुलो रकम केन्द्रबाट 3 खर्बभन्दा बढी रकम त यो प्रणाली यो सङ्घीयतालाई धान्नलाई नै अहिले खर्च भइराखेको छ केन्द्रले समानीकरणको अनुदान सशर्त अनुदान विशेष अनुदानको माध्यमबाट थप स्रोत परिचालन पनि गरिराखेको हुन्छ इत्यादि तर विकास निर्माणमा यहाँका स्थानीय स्टेक होल्डरहरूलाई साथ दिएर नेतृत्व नै गरेर डेलिगेसनहरू जाने लबिङ गर्ने रकमहरू लिएर आउने सहजीकरण गर्ने कुराहरूमा त्यो भूमिका रहन्छ नै तर अब म ध्यान गर्न गएँ भने यहाँबाट तनहुँबाट निर्वाचित भएको सांसद नेपालकै सांसद हुने हो नेपाल राज्यकै प्रतिनिधित्व गर्ने नेपाल राज्यकै दिशालाई चाहिँ निर्देशन गर्न सक्ने त्यसलाई चाहिँ नेपालको आफ्नो विकास यात्रामै योगदान दिन सक्ने खालको सांसद चाहिँ हुने भए हुनाले अब राष्ट्रिय मुद्दाहरूमा पनि मेरो त्यत्तिकै ध्यान छ अहिलेको विकृत फोहोरी राजनीतिक अभ्यासलाई कसरी सङ्ग्याउने अहिलेको मन्दी भइरहेको अर्थतन्त्र जुन सम्भावनाहरूका को अनुपातमा हामीले खासै उल्लेख्य प्रगति गर्न नसकिरहेको
होइन आर्थिक सुधारहरू गर्न सकेको छैन, रोजगारीको यस्तो छ, युवाहरूमा जुन आम नैराश्य छ, आय वृद्धिका कुराहरू विभिन्न पसलहरूमा मैले चाहिँ पसेँ होइन, पुर्कोट इत्यादि माथि गाउँतिर पनि गर्दाखेरि सबैले चाहिँ के भन्नुभयो भने पहिला 30,000 दैनिक व्यापार हुन्थ्यो भने अहिले 8-10,000 भन्दा उठाएन होइन, त्यो एउटा सूचक हो होइन, गाउँ गाउँमा खर्च भइराखेको छैन, बजारमा माग छैन भने योसँग झेलिएर आएका राष्ट्र ब्याङ्कका नीतिहरू कर्जाका कुराहरू विगत 15-20 वर्षदेखि नै हामीले अभ्यास गरिरहेको यो आर्थिक संरचनालाई होइन, कृषिमा कस्तो ध्यान दियौँ, उद्यम व्यापारलाई के गर्यौँ, व्यापार नीतिहरू कस्ता थिए, कृषिका नीतिहरू कस्ता थिए, यो सबैमा अब एकचोटि पुनर्मूल्याङ्कन जरुरी छ। त्यसैले यो अर्थतन्त्रलाई तङ्ग्याउने, यसलाई उकास्ने, आय आम्दानी बढाउने, रोजगारी सिर्जना गर्ने र यो देशमा अब केही हुँदैछ है भन्ने आशा सिर्जना गर्नको लागि पनि हामीले चाहिँ ध्यान दिनुपर्नेछ र यो राजनीति सङ्ग्याउने, अर्थतन्त्र उकास्ने भन्ने मूल एजेन्डामा हामीले चाहिँ अन्य कुरा समन्यायिक समाजका कुराहरू अनि मैले उल्लेख गरिसकेँ, शिक्षा स्वास्थ्य पोषणका कुराहरू, जलवायु परिवर्तन, पानी सुकिरहेछ, हिमालहरू पग्लिरहेछन्, नसोचेको समयमा भीषण वर्षा हुने, अपेक्षा गरेको समयमा पानी नपर्ने, यी सबै असरहरू हाम्रो दोष छैन तर असरहरू हामीले खेप्नुपर्ने हुन्छ। त्यसैले त्यसको त्यसलाई पनि कसरी गर्ने, वातावरण मैत्री विकास, हरित विकासका मोडलहरू र समग्रमा धेरै अन्तर्राष्ट्रिय, नेपाल भनेको एउटा टापु, एक्लिएको टापु होइन, हामी विश्व समुदायसँग गाँसिएका छौँ, यो विश्व समुदायमा नेपालको छवि कसरी उच्च राख्ने, त्यसैले सर्टेन हाम्रा चाहिँ केही निश्चित अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू छन्, विकासकै केही गन्तव्यहरू छन्। सन् 2030 त्यत्रो 169 दिगो विकासका लक्ष्यहरू पुरा गर्नु छ, अति कम विकसित मुलुकको दर्जाबाट हामी स्तरोन्नति हुँदैछौँ 3-4 वर्षमा होइन, मध्यम आयको सम्मानजनक मुलुक, सम्मानजनक मध्यम आय भएको मुलुकमा पुग्नेछ, एम्बिसन अर्को महत्त्वाकाङ्क्षा छ। यो सबैको लागि अन्तर्राष्ट्रिय साझेदारी, अन्तर्राष्ट्रिय सहकार्य र ती अन्तर्राष्ट्रिय फोरमहरूमा गएर नेपालको मुद्दालाई शक्तिशाली ढङ्गले राख्न सक्छ है, अरूको मन पगाल्न सक्ने गर्ने विषयलाई राख्न सकिन्छ। त्यसैले भारत चिनसँगको हाम्रो सन्निकटता र ती अवसरहरू छन् तर यो सँगसँगै आइरहेको भू राजनीतिक दबाबहरूलाई पनि खेप्न सक्नु पऱ्यो, जलवायु परिवर्तन अबको सबै विकासको मुद्दा त्यसैको सेरोफेरोमा जान्छ अन्तर्राष्ट्रिय एजेन्डाहरू होइन, त्यस्तै नेपालभित्रको पनि मैले पहिला पनि भन्ने गरेको छु, यो जनसाङ्कृतिक बनोटले गराइरहेका चुनौती र अवसर सबैलाई खिचेर चाहिँ यसलाई सन्तुलित ढङ्गले अगाडि जानु पऱ्यो। एउटा राष्ट्रिय तनहबाट निर्वाचित भएको तर नेपालकै सांसदको हैसियतमा चाहिँ मेरो पहल ती ठुला राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरूमा पनि हुनेछ र मैले अन्तमा चाहिँ के भन्न चाहन्छु भने मेरो म यसरी मैदानमा उत्रदै गर्दा तनहले गर्व गर्न लागेको सांसद म चाहिँ भन्दैछु र त्यो आत्मविश्वास, त्यो क्षमता, एउटा स्वच्छ छवि, निष्ठाको राजनीति बाट नै मुलुकलाई अगाडि लान सकिन्छ भनेर चाहिँ म उत्रेको छु।